मैं राके समय हिड़क कहाँ जानू हो तर फिर बाटो अप्ठारो लड़िश कि बस राके कहाँसम जानू ने अहिले भर्खर पञ्चमी पुगेर फर्केको अवस्था यहाँ चाहिँ पञ्चमीदेखि माथि देखेको दृश्य भ्यू हेर्न सक्नुहुन्छ गाइजहरू एकदम बबाल छ बाटो पनि बबाल भ्यू पनि बबाल छ है बाटो त यतिको त नर्मल हो माथि माथि झन् बबाल छ क्या कस्तो अप्ठ्यारो भयो अघि जाँदाखेरि अहिले चाहिँ अब सिङ्गल छु र सजिलो छ अघि चाहिँ डबल गएको तर यतिकोमा त कुद्नु पर्ने सकिन्छ होला जस्तो लाग्छ तर आइएन रहेछ नि हो गलत बाटो आइएछ मैले यता झार्नै पर्ने हुन्छ कस्तो कस्तो ठुल्ठुलो ढिक्काहरू रहेछ क्या अब तपाईँहरूलाई म ठ्याक्कै मेरो गाउँ देखाउँछु पर्तिर डाँडादेखि यस्तो बबाल खुलिरहेछ आज मौसम पनि यो डाँडादेखि एकदम राम्रो देखिँदो रहेछ अघि राइट साइड थियो अब चाहिँ लेफ्ट साइड है यहाँदेखि चाहिँ मेरो गाउँ अब घर पुग्नुपर्ने भाइलाई पुर्याएर आएको साङडाँडासम्म तर यस्तो अप्ठ्यारो छ कि बाटोहरू कुनै कुनै ठाउँ आमामा भनेर साध्य छैन क्या ऊ घडाकुरा घुडुक घुडुकुरा घुडुक त्यस्तै हुँदैछ नि बाटै यो बाटो चाहिँ मैले तर देखेँदेखि यस्तै मात्रै चाहिँ सुध्रिएको छैन है यो बाटो चाहिँ अलिकति बनाउनु पर्ने निकै पुरानो बाटो हो तर पनि अलिकति सुध्रिएको छैन फेरि अब यस्तो कि अब दिउँसो हिँड्नलाई त बाटो रोज्न सकियो होला राति चाहिँ नयाँ मान्छेलाई गाह्रै हुन्छ है मलाई दिउँसै त गाह्रो भइरहेछ तर म त्यति एक्सपिरियन्स पनि होइन नि त सिकाउने जस्तै जस्तै हो र पनि अब अहिले मोटो भ्लगरको निकै नै मार्केट राम्रो छ र सबैले मोटो भ्लग मात्रै बनाउँछ र म पनि के त्यतिकै हिँड्दा यसो अब पेसैको रूपमा चाहिँ होइन काम पर्दा चाहिँ मोबाइल झुन्ड्यायो अनि यसो बाटोतिर देखिएको दृश्यहरू अब सम्झनाको रूपमा पनि होइन अब कस्तो कस्तो भयो पछिलाई पनि काम दिन्छ भनेर मैले पनि सुरु चाहिँ गरेको सानो देउराली कि सानो पञ्चमी भन्ने ठाउँ हो यो ठाउँ चाहिँ यो बजार चाहिँ त्यहाँ चाहिँ म आइपुगेँ मौसम खुलेकोले गर्दा मात्रै यतिको बाटो नत्र यो बाटोहरू राइड गर्न नसकिने हो
साह्रो छ, चिप्लिनु खोज्छ त यार पुरै। अब यस्तो ढुङ्गामै चिप्लिनु खोज्छ, हिलो हुँदा यो आपाचीको के हाल होला। गाडी आपाची आरटिआर चाहिँ साह्रै डर हो, तर यसको त्यो टायर चिप्लिने बानी चाहिँ मलाई पटक्कै मन पर्दैन हौ। यस्तो छ नि बाटो, पछाड चाहिँ उखार छ, अघि एकचोटि त लडियो पो चिप्लेर, अब के चाहिँ गर्नु त, लडी त हालियो तर अब हिँड्ने मान्छे लड्छ, त्यसमा हामीलाई गुनासो छैन। गुनासो गरेर पनि के गर्नु त, लडिहाल्यो। हाम्रो भैँसीहरू रहेछन् त यहाँ बाटोमै, मेरो साइडबाट आएर मलाई नै साइड माग्छ, के गर्नु। अब म सानो भएँ भनौँ न, त्योभन्दा धेरै भन्ने कुरै आएन। म सानो भन्नु होइन, एकदम ढिस्का ढिस्की धेरै नै छ क्या यहाँ। यो स्पिड ब्रेकरको लागि चाहिँ यो बाटोलाई चाहिँ मान्नुपर्छ क्या, स्पिड ब्रेकरमा कम्पिटिसन चल्यो नि, यो बाटोलाई फर्स्ट दिनुपर्छ। ऊ घेच्याक घेच्याक ठोकिन्छ, अनि पानी पर्दा हामी कसरी गाडी कुदाउनु भन्नु अरे नि। स्पिड ब्रेकरको कम्पिटिसनमा चाहिँ यो बाटो आउने हो, आउनुलाई त हाम्रो दाजु आउँदै रहेछ। दाजु एकछिन बस्ने, धन्यवाद दाजु धन्यवाद। खोइ त अब साँगुरो थियो कि, अब साइड माग्नै पर्ने भयो, उसको साइडबाट आराम मलाई साथ दियो क्या। अब चाहिँ यताबाट लानु पऱ्यो छेउछेउबाट, यस्तो छ। हजुर अँ भन्नुहोस् न, म राखेसम्म हिँडेको कहाँ जानु नि, हुन्छ नि तर फेरि बाटो अप्ठ्यारो छ, लडिन्छ कि। हुन्छ बस्नु, राखी कहाँसम्म जानु नि, हो र हुन्छ। म त भर्खर भर्खर सिक्दै मात्रै छु र फेरि गाह्रो हुन्छ है। कहाँदेखि आउँदै गर्नुभएको, जानुपर्ने चाहिँ ठ्याक्कै राखेँ, राखे चाहिँ घर हो कि कसो। हजुर तपाईँको घर चाहिँ, फाकुक इलामो चाहिँ हो, ए मेरो गाउँ पारी हो नि त, ऊ यहाँ सार्ताप, ऊ यहाँ सार्ताप, खोपाङ्गे सुन्नुभएको सार्तापको पुवा सार्ताप क्या, पारी ऊ यहाँ पारी त्यहाँ हो क्या। अनि म चाहिँ तल एउटा भाइलाई घर पुर्याएर आउँदै गरेको कि, अनि अनि यसो बाटो हिँड्दा हिँड्दाखेरि भ्लग पनि बनाउँदै हिँडौँ कि भनेर नि। हजुर हेर्नु न बाटो फेरि कस्तो छ भने यो बाटो, म त कति भयो यो बाटो हिँडेको, जहिले यस्तै हुन्छ त के हो नि यो त नि। अहिले चाहिँ अलिक
ऊ अब गाडी कहाँदेखि कुदाउनु कुदाउनु थाहै हुँदैन होइन। हजुर अँ हुन्छ नि अब पुगिहालिन्छ, तर अब बिस्तारै जाउँ होइन, बरु काम होस्, भरे लडिन्छ ओरिन्छ होइन। ठिक छ त, अब तपाईँलाई समस्या छ होइन, त्यसमा मैले सहयोग गर्नु राम्रो कुरा हो नि त होइन। होइन ठिक छ त, समस्या जो कहिले पनि पर्छ होइन, अब कुन बेला कसलाई पर्छ त्यो आलु पालो मात्रै हो। कता छ, कस्तो छ यताको बाटो, यताको अन्त राम्रो छ? तपाईँ कहाँसम्म जानुहुने भन्नु त? ए ल हुन्छ, त्यसो भने त्यतैबाट जाउँ नि त, अलिकति त्यो पछाडि सारिदिनु ल। अन्त अघि यता आएको, यता चाहिँ निकै अप्ठ्यारो छ क्या बाटो, अनि म त माथि राखिनै होला भनेर नि। हजुर हुन्छ, दुःख सुख जाउँला नि, लड्दै भयौँ है। होइन ठिक छ त, के बिरामी भन्नु त? हजुर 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 होइन ठिक छ त, मम्मीभन्दा ठुलो को हुन्छ र है? हजुर ला होइन ठिक छ, होइन ठिक छ त, ठिक छ त, अब यस्तै छ त चलाउने, अब के गर्नु होइन। हुन्छ ल, अब यस्तो हो होइन, अब मम्मीहरू भनेको चाहिँ नि आफ्नो सन्तानप्रति धेरै नै माया राख्छन् क्या, अब जसलाई पनि सन्तान त माया लागिहाल्छ नि, त्यही भएर अब दुःख नगरोस् दुःख नपाओस् भन्ने हिसाब नि मम्मीहरूको चाहिँ। त ठिक छ, छोरीको कर्तव्य निभाउँदै हुँदो रहेछ, खुसी लाग्यो। छोरी भइसकेपछि यतिको चाहिँ हुनुपर्छ, तपाईँ जतिको चाहिँ हुनुपर्छ है लाग्छ है मलाई चाहिँ। मेरो खड्ग हो, म नेम्बाङ हो कि, लिम्बू हो म, तपाईँ चाहिँ राई हो तपाईँ? हुन्छ नि, तपाईँलाई लिफ्ट गर्नु पाएँ, लिफ्ट दिनु पाएँ होइन, खुसी लाग्यो मलाई पनि। अब के त होइन, म एक्लै हिँड्दा पनि मेरो पेट्रोल त्यति नै खर्च हुने हो, तपाईँलाई बोक्दा पनि त्यति नै खर्च हुने हो होइन। अलिकति त तपाईँलाई अलिक हतारको बेला अलिकति त छिटो भयो नि त होइन। होइन ठिक छ, अनि दादाहरू हुनुहुन्न? हजुर हजुर, बे गरेर हजुर हजुर हुन्छ नि, समस्या आफ्नै आफ्नै हुन्छ, अब त्यस्तै हो। होइन मम्मीहरू अब त्यस्तै हो, धेरै चिन्ता नगर न, होइन हुन्छ हुन्छ, म बिस्तारै लान्छु नि, अन्जानमा लडिहाल्यो नि अर्कै कुरा होइन, भरसक चाहिँ यतिको स्लोमा हामी लड्यौँ भने हिलो मात्रै लाग्छ हामीलाई है, हामी हिलोसँगै हुर्किने मान्छेहरू है। ओहो यता त फेरि
बाइकै पो छिर्दैन कि उर्लिनु ल ऊ यहाँसम्म म बाइक यता टाढा छिराउनु पऱ्यो कस्तो क्या गाह्रो है धेर बहिनी ऊ यहाँसम्म निकाल्छु ल गाडी क्या ठिक छ त बिस्तारै जाउँ न यस्तै त होइन हाम्रो नेपालको बाटो यहीँनिर हुन्छ ल औषधि लगिदिनु होला होइन मम्मीलाई थ्याङ्क यू होइन हुन्छ बाटोमा भेटेको साथीको अब मम्मी चाहिँ एकदम क्रिटिकल हुनुहुँदो रहेछ त्यसले गर्दा औषधि लिनु आउनुभएको रहेछ औषधिहरू नपा लिनलाई अब बाइकहरू कुर्नु भएको रहेछ कुनै नभएर लिफ्ट माग्नु भयो मैले लिफ्ट दिएँ फाइनली म राखी पुगेँ अब मेरो भिडियो इन गर्न चाहेँ।